दर्शकवृन्द नमस्कार। कार्यक्रम संकल्पको आजको श्रृङ्खलामा तपाईँलाई स्वागत छ। विपद जोखिम व्यवस्थापन र न्यूनीकरणसँग सम्बन्धित यो कार्यक्रममा आज हामी नेपालका बैङ्क तथा वित्तीय संस्थाले नेपाली जनताले जम्मा गरेको निक्षेपको सम्भाव्य प्राकृतिक प्रकोपको जोखिमलाई कसरी व्यवस्थापन गरेका छन् र तपाईँ हाम्रो पैसालाई सुरक्षा प्रदान गर्नका लागि के कस्ता विधि र प्रक्रियाहरू अप्नाएका छन् भन्ने सम्बन्धीको सामग्री आजको कार्यक्रममा राख्छौँ हामी। र यो कार्यक्रम खास गरी विभिन्न सरकारवाला व्यक्तिहरूसँग गरिएको कुराकानीमा आधारित छ। तपाईँलाई जानकारी गराउँ, नेपालका बैङ्क तथा वित्तीय संस्थाले नेपाली जनताको करिब 11 खर्ब रुपियाँभन्दा बढी पैसा निक्षेपको रूपमा राखेका छन्। त्यो पैसा बैङ्क तथा वित्तीय संस्थाले सम्पूर्ण हिसाबले सुरक्षा प्रदान गर्ने जिम्मा पनि लिएका छन्। चोरी भयो, डकैती भयो, आगलागी भयो भने त त्यो पैसाको सुरक्षा होला, तर कथम कदाचित भूकम्प आयो र ती हाम्रा दस्तावेजहरू लगायतका हाम्रा सूचनाहरू लगायतका हाम्रा कतिपय नगदहरू लगायतका सामग्रीहरू भूकम्पबाट ध्वस्त हुने अर्थात् भूकम्पबाट भत्किने संरचनाले क्षति पुर्यायो भने त्यो अवस्थामा त्यो पैसाको सुरक्षा बैङ्क तथा वित्तीय संस्थाले कसरी गर्छन् त? आजको कार्यक्रम हामी यसैमा केन्द्रित गर्छौँ, खास गरी वाणिज्य बैङ्कहरूलाई जोडेर। लागौँ कार्यक्रमतर्फ। दर्शकवृन्द, बैङ्क तथा वित्तीय संस्थाको कुरा गर्दाखेरि सबैभन्दा बढी जनताको निक्षेप सङ्कलन गर्ने अर्थात् जनताको पैसा परिचालन गर्ने बैङ्कहरू वाणिज्य बैङ्कहरू छन्। नेपालमा करिब 32 सङ्ख्यामा रहेका यी वाणिज्य बैङ्कहरूले ठुलो परिमाणमा रहेको जनताको निक्षेपलाई सुरक्षित गर्नको लागि के कस्ता विधि र प्रक्रियाहरू अप्नाएका छन् यसै सम्बन्धीको कुराकानी गर्छौँ सबैभन्दा पहिले। र यो विषयमा कुराकानी गर्दैछौँ नेपाल बैङ्कर्स सङ्घका उपाध्यक्ष उपेन्द्र पौडेलसँग। लागौँ उहाँसँग गरिएको कुराकानीतर्फ। पौडेलजी, स्वागत छ कार्यक्रममा। नेपालको ब्याङ्किङ सेक्टर खास गरी सम्भाव्य चोरी डकैतीको हिसाबले त उनीहरूले सचेतता अप्नाएको जस्तो देखिन्छ, तर जुन हुनसक्ने सम्भाव्य जोखिम छ नि, भूकम्प लगायतका आउनसक्ने सम्भाव्य हाम्रो नियन्त्रणभन्दा बाहिरका विपदहरूको जोखिम, त्यो हिसाबले पब्लिकको धन सम्पत्ति कति सुरक्षित छ? जहाँसम्म वाणिज्य ब्याङ्कहरूको कुरा छ, त्यसमा चाहिँ म एउटा एस्योरेन्स दिन चाहन्छु, सेफ छ। हामीले सेफ्टीको हिसाबले चाहिँ हामीमा अवेरनेस छ, यसलाई सेफ राख्नुपर्छ भन्ने हिसाबले हामीले काम गरेको छौँ। कसरी त्यो सेफ्टी अर्थात् सुरक्षाको लागि कस्ता कस्ता किसिमका त्यो चाहिँ मापदण्डहरू अर्थात् विधिहरू प्रक्रियाहरू र कार्यहरू यहाँले गर्नुभएको छ? पहिला त सबभन्दा ठुलो कुरा हामीमा कहाँ भएको डेटा चाहिँ रिट्रिभ गर्ने कुरा होइन, इन्फर्मेसन ब्याकअप हो। त्यो ब्याकअप चाहिँ मल्टिपल ठाउँहरूमा चाहिँ हामीले राखेको हुन्छौँ होइन, डिफ्रेन्ट सिस्मिक जोन भनेर चाहिँ जुन आइडेन्टिफाई गरिरहेको छ। जस्तो अब हामी काठमाडौँमा हाम्रो एडाफेस छ भनेदेखि काठमाडौँबाट चाहिँ काठमाडौँ एउटा सिस्मिक जोन भने अलिकति डिफ्रेन्ट सिस्मिक जोन चाहिँ कहाँ हो भने त्यो आइडेन्टिफाई गरेर त्यतातिर चाहिँ ल्याएर राख्नु पर्यो। त्यो किसिमले पनि प्रिपरेसन हामीले गरेका छौँ। त्यो सबै ब्याङ्कहरूले कमर्सियल ब्याङ्कहरूले गरेका छन् पक्कै, किनभने यहाँ चाहिँ त्यो ब्याङ्कर्स सङ्घको चाहिँ उपाध्यक्ष त्यो चाहिँ पक्कै गरेको छ। हुन त अब मैले अब इन्डिभिजुअल ब्याङ्कहरूसँग सबैसँग त्यो किसिमको डेटाहरू त मैले लिएको छैन, तर चाहिँ नि सबै ब्याङ्कहरूले गरेको हुन्छ। अर्को कुरो चाहिँ नि तपाईँको यहाँ केही कारणले पुरै घर भत्कियो मात्रै होइन कि डेट यहाँ चाहिँ कुनै कारणले चाहिँ यहाँ क्रास भयो भनेदेखि अब हामी तुरुन्तै सो यो त अत्यावश्यक सेवाको कुरा हो होइन, अत्यावश्यक सेवाको हिसाबले चाहिँ नि त्यो चाहिँ नि त्यो हामी तुरुन्तै चाहिँ बिजनेस चाहिँ नि बिजनेस कन्टिन्युटी प्लान अन्तर्गत त्यो बिजनेस चाहिँ हामी कन्टिन्यू गर्न सक्छौँ सक्दैन त भन्ने त्यो किसिमको तयारीको लागि पनि त्यो चाहिँ जरुरी हुन्छ। भन्दाखेरि हामीले मल्टिपल ठाउँमा जस्तो त्यो चाहिँ आउटसोर्स गरेर एउटा गरिरहेको छौँ त्यो एउटा पार्ट हो, र हाम्रो अर्को ब्रान्चमा पनि राखिरहेको छौँ त्यो अर्को पार्ट हो, र इभन काठमाडौँभित्र पनि हामी अरू ब्रान्चमा चाहिँ ब्याकअप गरिरहेको हुन्छ भने त्यसरी चाहिँ मल्टिपल हिसाबले गर्दाखेरि चाहिँ तुरुन्तै हामी सेवा दिन सक्ने र एउटा चाहिँ अब डेटा नोक्सान हुन नसक्ने पनि दुईवटा हिसाबले चाहिँ हामीले हेर्न आउँछ। ब्याङ्कर्सहरूले लगानी गरेका ब्याङ्कहरू घरहरू चाहिँ भूकम्पीय दृष्टिकोणले सुरक्षित छन् या छैनन्, भोलि ब्याङ्कको लगानी डुब्छ या डुब्दैन भन्ने बारेमा त्यसको मापदण्ड, त्यसको हेरविचार र मूल्याङ्कनहरू यहाँले गर्नुहुन्छ लगानी गर्ने? त्यो मूल्याङ्कन चाहिँ निश्चय नै गरिन्छ, तर त्यसलाई चाहिँ प्रिकन्डिसन बनाएर चाहिँ हामीले काम गरेका चाहिँ छैनौँ होइन। अब त्यो चाहिँ डेफिनेटली अब यहाँले हामीले पनि सोचिराखेको कुरा हो कि अब यसलाई चाहिँ नि
कम्पलसरी गरेर लागू गर्दै जाने, क्रमशः लागू गर्दै जाने हो कि भन्ने चाहिँ अब सोचाइ हाम्रो डेफिनेटली भइराखेको छ। तर पूर्व शर्त राख्दाखेरि पनि खासै अप्ठ्यारो पनि चाहिँ देखिँदैन, सबैलाई फाइदा, त्यसलाई पूर्व शर्त बनाउँदा के फरक पर्ला? त्यसलाई पूर्व शर्त बनाउनु चाहिँ सकिन्छ। हेर्नुहोस्, अब त्यसको लागि चाहिँ अब हामी पनि अब अभ्यास गरिराखेको छौँ। त्यसको लागि चाहिँ ब्याङ्कको मात्रै इनिसिएटिभले चाहिँ अलिकति पुग्दैन। त्यस तपाईँहरूलाई कसको कस्तो सहयोग चाहिन्छ यसमा? ब्याङ्कले हामी त गर्न कोसिस गर्छौँ, तर अब सबैले त्यसलाई चाहिँ एउटा रिलिजियसली चाहिँ स्ट्रिक्टली पालना गर्दैन भन्दाखेरि फलानले गरेको छ नि, फलानले त तिमीले चाहिँ किन माग्यो, तिमीले किन माग्यो भन्ने कुराहरू आउन सक्छ। त्यस कारणले गर्दाखेरि अरू रेगुलेटरी हिसाबले बाध्यात्मक गरेर रिइन्फोर्स भयो भनेदेखि चाहिँ यसलाई इम्प्लिमेन्ट गर्छ सजिलो। नीतिगत रूपमा सुरुवात गरिदिएपछि कार्यान्वयन तहमा यहाँबाट जानलाई त्यो त कुनै कुनै खासै अब प्रब्लम नै भएन। अब अन्त्यमा भन्न त भन्नुभयो यहाँहरूले चाहिँ डेटाहरू सुरक्षित विभिन्न ठाउँ सेस्मिक जोनहरूमा चाहिँ राखेका छौँ भनेर भन्नुभयो। भूकम्प आयो भने अर्थात् कुनै विपद आइपऱ्यो भने त्यतिखेर तपाईँहरूको पैसा सुरक्षित छ है भन्ने हिसाबले उहाँहरूको चाहिँ इन्सुरेन्स गरिएको, बिमा गरिएको हुन्छ कि हुँदैन त्यो पैसाको? के छ भन्दाखेरि वाणिज्य ब्याङ्क चाहिँ आफ्नो कर्पोरेट गभर्नेन्सलाई राम्रोसँग इन्ट्याक्ट राखेर राम्रोसँग चाहिँ ब्याङ्कहरू चलाइरहेको अवस्थामा त आफै नै त्यो त इन्सुरेन्स त छँदैछ होइन। अब यसलाई चाहिँ वाणिज्य ब्याङ्कहरूको जुन हिसाबले राष्ट्र ब्याङ्कले मोनिटरिङ गरिरहेको छ, जुन हिसाबले त्यसलाई चाहिँ नियमन गरिराखेको छ, सुपरभिजन गरिराखेको छ, त्यो हेर्दाखेरि अहिलेको सिचुएसनमा हामीले हेर्दा सबै ब्याङ्कहरू चाहिँ राम्रै स्थितिमा चाहिँ रहेका छन् भनेपछि इन्सुरेन्स गरेका छन्। हजुर, इन्सुरेन्स भन्दाखेरि त्यसको त अब इन्सुरेन्स भएकै छ र भने ब्याङ्कको त आफ्नो एसेट लाइबिलिटीमा चाहिँ त्यहाँ मिसयुज भएको छैन भन्दा इन्सुरेन्स गरेकै छ र भने भनेपछि छुट्टै इन्सुरेन्स गर्नु जरुरी छैन। त्यो त जरुरी छैन, समय नआएको होला कि होइन, त्यो गर्नु जरुरी छैन। त्यो थोरै 2 लाखसम्मको मात्रै गर्ने, माथिको नगर्ने, अनि त्यसलाई चाहिँ क्रमशः रूपमा चाहिँ बढाउँदै जाने भन्ने चाहिँ हाम्रो पनि प्लान छ। त्यसमा छ नि, त्यो क्रमशः बढाउँदै जाने भन्ने चाहिँ हाम्रो प्लान छ, त्यो जानु पनि पर्छ। अब एउटै कुरो के छ भनेदेखि जुन इन्सुरेन्स गर्ने निकाय होइन, इन्सुरेन्स गर्ने निकाय त हाम्रो यहाँ लोकल्ली नै हुन्छ हेर्नुहोस् होइन। इन्सुरेन्स गर्ने निकायको क्यापेसिटी पनि त्यही हिसाबले बिल्डिङ बढाउँदै जानुपर्ने हुन्छ। हस् त, यो जानकारी दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद। प्रसङ्ग, ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो सुरक्षा अप्नाउनु एक ठाउँमा छ, सम्भाव्य जोखिमको जिम्मा लिने अर्थात् त्यसको व्यवस्थापन गर्न सक्ने संस्थागत क्षमता भएको संस्था भनेको बिमा संस्था पनि हो, अर्थात् बिमा कम्पनीहरू हुन्। त्यसो भए यी ब्याङ्क तथा वित्तीय संस्थाहरूमा राखिने जुन निक्षेप तथा यहाँ हुने जनताको सम्पत्ति छ, त्यसको सुरक्षाको लागि नेपालमा बिमा गर्ने प्रचलन कस्तो छ, नेपालका बिमा कम्पनीहरूले कस्तो किसिमको सेवा प्रदान गरेका छन् अनि उनीहरूको अनुभव कस्तो छ, लागौँ अब फेरि नेपाल बिमक सङ्घका अध्यक्ष केवल कृष्ण श्रेष्ठसँग गरिएको कुराकानीतर्फ। श्रेष्ठजी, स्वागत छ कार्यक्रममा। नमस्कार। भोलि कुनै किसिमको विपद, भूकम्प वा कुनै प्रकृतिको विपदहरू आयो भने त्यस्तो अवस्थामा समेत जनताको पैसा सुरक्षित राख्नको लागि बिमा गर्ने क्रम चाहिँ कस्तो छ नेपालका ब्याङ्कहरूले? अब नेपालका ब्याङ्किङ सेक्टर्स र फिनान्सियल सेक्टर्समा बिमा गर्ने चलनमा हेर्नुपर्दाखेरि कस्तो छ भन्दाखेरि उहाँहरूले आफ्नो सम्पत्तिको सुरक्षाको लागि राम्रो नै बिमा व्यवस्था गरिएको देखिन्छ। जस्तै उहाँले आफ्नो क्यास इन ट्रान्जिटको इस्युज र क्यास इन भल्टको गोल्ड इन भल्ट, गोल्ड इन ट्रान्जिट इत्यादिको इस्युजहरूमा उहाँले बिमा व्यवसायलाई चाहिँ प्रस्तुत गरेर उहाँहरूको जोखिम कस्तो छ त्यो अनुसार चाहिँ उहाँले न्यूनीकरण गर्नलाई गरिएको देखिएको छ। अब कस्तो छ भन्दाखेरि एउटा ग्लोबल सिनारियोमा अन्तर्राष्ट्रिय बजारमा एउटा ब्याङ्कर्स ब्ल्याङ्केट इन्सुरेन्स भन्ने छ। ब्याङ्कले आफ्नो ट्रान्ज्याक्सन्स र आफ्नो एसेट्सको टोटल म्याग्निट्युडलाई हेरेर त्यो एउटै अम्ब्रेला र एउटै चाहिँ पोलिसीभित्र कभर गर्न सक्ने स्थिति पनि छ, जुन हामीले नेपालमा पनि यो एभरेस्टले पहिलोपल्ट इन्ट्रोड्युस गरेर हामीले यो सुरु गरेका छौँ। र त्यसले एउटा के देखेछ, टोटल ब्ल्याङ्केट इन्सुरेन्स गर्दाखेरि सायद पहिलाको ट्रेडिसनल पोलिसी क्यास इन ट्रान्जिट र क्यास इन भल्टको कन्सेप्टलाई छोडेर बढी जोखिम तर एट अ लेसर कस्टमा लगेको देखिन्छ। भन्दा उहाँहरूले आफ्नो चाहिँ मौजदातहरू भनौँ न, एउटा क्यासको मौजदात भल्टमा कति छ, प्रेमिसेस कति छ, त्यसको आधारमा मेरो यति छ भनेर जोखिम हेरेर उहाँले प्रिमियम तिरेर कभर गरिनु भएको छ। भनेपछि त्यो इन्सुरेन्सले, त्यो बिमाले जुन डिपोजिटरहरू हुनुहुन्छ नि, निक्षेपकर्ताहरू हुनुहुन्छ नि, उहाँहरूको सबैको पैसा चाहिँ सुरक्षाको ग्यारेन्टी गरे हुन्छ इन्सुरेन्स कम्पनीले त्यो इन्सुरेन्स प्याकेजभित्र?
त्यो इन्सुरेन्स प्याकेजले त डेफिनेटली ग्यारेन्टी गर्दैन. किन भन्दा एउटा यहाँले पनि बुझ्नु भएको छ या त जनमानसले पनि बुझ्नु, ब्याङ्किङले पैसामा अरूको पैसा लिएर लगानी गरेर त्यसलाई बाहिर स्प्रेड गर्छ. भन्दाखेरि उहाँले 1 करोड रुपियाँ लिएको छ, सायद त्यहाँ उहाँले 80-90 लाख त उहाँहरूको आफ्नो रेसियो अनुसार बाहिर दिन्छ भने सर्टेन अमाउन्ट मात्र रिटेन गर्छ जसको उहाँले इन्सुरेन्सको लिएको हुन्छ. अब यहाँले बुझ्नु पनि भएको छ नेपाल सरकारको नियमबाट चाहिँ यो डिपोजिट इन्सुरेन्सको कन्सेप्ट भएको 2-3 वर्ष भयो र यसलाई चाहिँ कसो भने इन्सुरेन्स इन्डस्ट्रीले नलिकन कर्जा सुरक्षाले निकायले यसलाई आफैले रिटेन्सन गर्ने हिसाबमा 2-5 लाखसम्मको सुरक्षण भनेर दिएको छ. यसलाई सुधार गर्नको लागि यहाँहरूले भने जस्तै किसिमको एउटा बिमा गर्ने वातावरण बनाउनको लागि नीतिबाटै सुरुवात गर्नु पर्यो हो. नीतिबाटै सुरुवात गरेपछि यसमा कस्तो हुन्छ भने कन्सेप्टमा हजुरको नीतिबाट सुरुवात भएपछि हामीले त्यसको डेटाहरू स्ट्याटिस्टिकहरू हाम्रो रिइन्स्योर पुनर्बिमकलाई पठाएको अनुसार उनीहरूले पुनर्बिमकहरूले जोखिम के कस्तो छ, यसको न्यूनीकरण के कस्तो भएको छ, उपायहरू र कतिसम्मको कुन भोल्युम के छ भनेर हेरेपछि उनीहरूले सर्टन रेटिङ गरिदिन्छ यति रेटमा गरौँ भनेर. अब सायद नेपालका चाहिँ यो वित्तीय संस्था र ब्याङ्किङ समूहले यो रेटिङ हाई होला र यो रेट बढी तिर्नु पर्ला र हामीले आफूलाई यो को आफ्नै कस्टमा गर्नुपर्दाखेरि केही हदसम्म प्रब्लम होला भनेर पनि सायद यतातिर जाँदाखेरि कम रेटिङमा गएको पनि हुनसक्छ. भूकम्पीय जोखिमलाई समेत कभर गर्न सक्ने गरी नेपालका इन्सुरेन्स कम्पनीहरूले ब्याङ्किङ सेक्टरलाई त्यो सर्भिस दिन सक्छन्. हामीले जुन ब्याङ्कर्स ब्ल्याङ्केट इन्सुरेन्समा उहाँहरूको जुन चाहिँ एसेट्सहरू, उहाँहरूको क्यास, उहाँहरूको वल्टमा भएको चिजलाई हामी भूकम्पीयदेखि फायरदेखि सबै भनौँ न एउटा त्यसमा चाहिँ रेटिङ बढाएर हामीले एउटा इभन त्यो कर्मचारीको चाहिँ डिसअनेस्टीको इस्युज या त भोलि गरे क्रेडिट कार्डको चाहिँ जुन फ्रड अहिले प्रमिनेन्टली आइरहेको छ क्रेडिट कार्डको फ्रडलाई कभर हुनेदेखि सबै हुन्छ. तर त्यो एउटा कुरा चाहिँ हामीले कुन कुन जोखिम लिने त्यो जोखिम अनुसार रेटिङ भएर बढ्छ. तपाईँको विचारमा किन जरुरी छ भूकम्पीय जोखिम अर्थात् प्राकृतिक विपदले निम्त्याउन सक्ने जोखिमको बिमा गर्नु किन जरुरी छ घर धनीले? बिमकले त सबैले भन्दा बिमकले तपाईँको व्यापारकोलाई तपाईँले भन्नुभयो होला. म व्यापारलाई छुटाएर नै भन्दैछु, आफ्नो रगतको पसिनाको कमाइले गरेको चिजलाई तपाईँले पिँढीलाई चाहिँ आफ्नो आउनु पिँढीलाई दिने कि नदिने भन्नेलाई सोच्नुपर्ने बाध्यात्मक छ. त्यसको लागि बिमा गर्नु, बिमा गर्यो भने आफूलाई नै मुनाफा हुन्छ, आफ्नो सम्पत्तिको जोगेर्ना हुन्छ. हस् त धन्यवाद यहाँलाई. हस् हस् थ्याङ्क यू. त यसरी भुइँचालोबाट बस्नका लागि यस्ता अग्ला दराजहरूलाई भित्तामा यसरी अड्काउनु पर्छ. नआत्तिउ नानी हो, आत्तिनु हुन्न. सबैजना घुँडा टेकी ओत्ला गइन, झप. त्यो ठाउँ सुरक्षित छैन, आफ्नो डेस्क मुनि गएर ओत्ला ग छिटो. मद्दत चाहिएमा सिटीको प्रयोग गर्नु. ल है त 1-2-3 ठिक त छौ तिमीहरू? म ठिक छु सर. यो दराजलाई पनि भित्तामा राम्रोसँग अड्काउनु पर्थ्यो अनि मलाई गर्व छ तिमीहरूले मेरो निर्देशनको सही पालना गर्यो. गत 14 वर्षको नेपाली पत्रकारितामा एउटा ट्रेन्ड सेटर बनेकोमा गर्व गर्छ हिमाल. यद्यपि देश, काल र परिस्थितिको यथार्थ चित्रण तथा सही विश्लेषणमा हामीले अझ धेरै सिक्नु छ र अझ धेरै काम गर्नु छ. नयाँ नेपालको नयाँ हिमाल, नयाँ खबर. माल खबर पत्रिका हरेक आइतबार. दर्शकवृन्द, ब्याङ्क तथा वित्तीय संस्थाहरूले उनीहरूको संस्थाभित्र रहेको धन सम्पत्ति अर्थात् पैसाको सुरक्षाको लागि एक किसिमको विधि र प्रक्रिया अप्नाएका हुन्छन् र उनीहरूले सम्भाव्य जोखिमका लागि बिमा कम्पनीहरूको सहयोग अर्थात् सेवा लिएका हुन्छन्. यो ब्याङ्क तथा वित्तीय संस्थाहरूमा भएको धन सम्पत्तिको सुरक्षाको लागि नेपाल राष्ट्र ब्याङ्क जस्ता निकायको महत्त्वपूर्ण भूमिका हुन्छ. त्यसो भए यी ब्याङ्क तथा वित्तीय संस्थामा हुने निक्षेप लगायतको धन सम्पत्तिको सुरक्षाको लागि नेपाल राष्ट्र ब्याङ्कले कस्तो किसिमको नीति लिएको छ त? अब हामी यसै विषयमा कुराकानी गर्छौँ नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता भास्कर मणि ग्यावालीसँग. लागौँ उहाँसँग गरिएको यो कुराकानीतर्फ. प्रवक्ताजी स्वागत छ कार्यक्रममा. धन्यवाद. नेपालका वाणिज्य ब्याङ्कहरू जुन
जनताको झन्डै झन्डै 9 खर्ब भन्दा बढी पैसा राखेका संस्थाहरू पनि हुन्। ती संस्थाहरूमा आउन सक्ने सम्भाव्य प्राकृतिक विपदको जुन जोखिम छ त्यो जोखिमबाट पनि जनताको पैसा सुरक्षित गर्नुपर्छ है भन्ने सन्दर्भमा राष्ट्र ब्याङ्कले कुनै किसिमको निर्देशन अर्थात् कुनै किसिमको सुझाव सल्लाह एउटा गाइडलाइन्स केही बनाइदिएको छ ती ब्याङ्कहरूलाई? ब्याङ्क तथा वित्तीय संस्थाहरूले जनताको पैसालाई एउटा नासोको रूपमा राख्ने र जनताले चाहेको बखतमा चाहिँ उनीहरूले फिर्ता दिनुपर्ने यो भएको हुनाले उनीहरूको अफिस चाहिँ एउटा उपयुक्त स्थानमा हुनु पर्यो। कुनै पनि किसिमको प्राकृतिक विपद आउँदाखेरि त्यो प्राकृतिक विपदबाट सकभर चाहिँ बच्न सक्ने उपायहरू भएको चाहिँ अफिसको चाहिँ लेआउट हुनु पर्यो र त्यस्तो किसिमको लेआउट बनाउन र उनीहरूको जति पनि डेटाहरू छ यसरी चाहिँ ब्याङ्किङ कारोबार भएको डेटा छ त्यो डेटाको व्यापक ब्याकअप गर्नको लागि हामीले चाहिँ जस्तो काठमाडौँको चाहिँ कारोबारको डेटा ब्याकअप गर्नु पर्यो भने विराटनगरमा या अर्को फरक खालको चाहिँ भौगोलिक क्षेत्रमा गएर गर्नुपर्ने भनेर हामीले ब्याङ्कहरूलाई चाहिँ निर्देशन दिएका छौँ। कति ठाउँमा राख्नुपर्छ भने त्यस्तो केही मात्रामा यस्तो ठाउँ तोक्नभन्दा पनि जियोग्राफिकल क्षेत्र चाहिँ फरक हुनुपर्छ भन्ने चाहिँ हामीले निर्देशन दिएका छौँ। त्यो उहाँहरूले छुट्याएर दिनुहुन्छ तपाईँहरूलाई त्यो जानकारी त दिनुहुन्छ त्यो अभिलेख त हुन्छ। यो चाहिँ के हुन्छ भने उनीहरूले यो गरेको कुराको हामीले चाहेका बखत अभिलेख लिन सक्छौँ। सामान्यतया उनीहरूले यसरी मिलाएको व्यवस्थाको चाहिँ हाम्रो नियमित निरीक्षणको क्रममा चाहिँ हामी हेर्ने गर्छौँ। जसमा यहाँहरूले निर्देशिका नै जारी गर्नुभएको छ यस्तो हाम्रो चाहिँ निर्देशन छ निर्देशन हो निर्देशिका होइन एकीकृत निर्देशन 2070 भन्ने छ हाम्रा सम्पूर्ण निर्देशनहरू त्यसैमा हुन्छन्। ब्याङ्कहरू बस्ने घर कार्यालय राख्ने त्यो घर पनि भूकम्प प्रतिरोधात्मक हुनुपर्छ भने त्यो भूकम्पीय सुरक्षाको दृष्टिकोणले पनि कुनै निर्देशन दिन्छ राष्ट्र ब्याङ्क? नै यस्तो छ त्यसको लागि त अब हाम्रो चाहिँ सरकारको सम्बन्धित निकायले नै भूकम्प बाट चाहिँ सुरक्षा हुने खालका घरहरू बनाउनको लागि सरकारबाट नै यो कुरामा चाहिँ आह्वान भएको छ र अब नेपालको सन्दर्भमा हेर्दाखेरि अब सबै घरहरू चाहिँ भूकम्प आयो भने सुरक्षित हुन्छन् भनेर भन्न सकिने नै अवस्था त अहिले छैन। राष्ट्रिय भवन निर्माण संहिता पनि नेपाल सरकारले ल्याइसकेको छ हरेक घरहरू भूकम्प प्रतिरोधात्मक हुनुपर्छ भन्ने कुरा त छँदैछ। त्यस अन्तर्गत पनि यहाँले भन्नुभयो जस्तै ब्याङ्क भनेको जनताको सरोकार भएको एउटा संस्था भयो उहाँहरूको धन सम्पत्तिको सुरक्षाको जिम्मा समेत र विश्वास र जिम्मा लिएर बसेको संस्था भए हुनाले त्यो संस्था अरू घरहरूभन्दा भिन्न तरिकाले सुरक्षित हुनुपर्छ भनेर केही चासो र केही सरोकार त राष्ट्र ब्याङ्कको हुन्छ होला नि होइन? हाम्रो अब निर्देशनमै कस्तो छ भने कार्यालय स्थल चाहिँ एउटा बलियो उपयुक्त खालको हुनुपर्छ भन्ने छ। जस्तो यो राष्ट्रिय संहिता चाहिँ पछि जारी भयो यसभन्दा अघि बनेका घरहरू सायद त्यो किसिमले चाहिँ बनेका छैनन् र अब अहिले चाहिँ के भने त्यो संहिता बमोजिम बनेको घरमा मात्रै म चाहिँ शाखा कार्यालय राख्छु भनेर चाहिँ ब्याङ्क वित्तीय संस्थाहरू जस्तो हामीसँग अहिले 212 जति चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूको सङ्ख्या छ र तिनीहरूको शाखाहरूको समेत हिसाब गर्ने हो भने त यो झन्डै चाहिँ 3000 बढी हुन आउँछ। अब यस्तो अवस्थामा सबैले त्यस्तै घरहरू पाउँछन् र त्यस्तै घरमा राखेका छन् भन्ने कुनै जरुरी छैन त्यो चाहिँ यकिन गर्न अहिले कठिन छ। यो हुँदाहुँदै पनि हाम्रो त्यो संहिता आउनुभन्दा अगाडि पनि बनेका घरहरू भूकम्पीय हिसाबले चाहिँ सुरक्षित घरहरू पनि छन् र बलिया मजबुत घरहरू पनि छन्। सामान्यतया ब्याङ्कहरूले आफ्नो कार्यालय गर्दाखेरि उनीहरूलाई ठुलो कम्पाउन्ड चाहिने ठुलो ठाउँ चाहिने हुनाले ठुलो घर होइन ठुलो फाउन्डेसनमा बनेको त्यो हिसाबले हेर्दाखेरि पनि सामान्यतया चाहिँ अरू अफिसकाहरूको तुलनामा या अरूहरूको तुलनामा चाहिँ ब्याङ्कका कार्यालयहरू चाहिँ सुरक्षित छन् तुलनात्मक रूपमा सुरक्षित छन् भन्ने कुरा भयो। जस्तो यहाँले भन्नुभयो जस्तै अहिले तत्कालै सबैलाई भूकम्प प्रतिरोधात्मक घरमै सर्नुहोस् घरमै बनाउनुहोस् भन्ने चाहिँ त्यो व्यावहारिक पनि नहोला। 5 वर्षको 10 वर्षको टाइम दिएर अब राष्ट्र ब्याङ्कले त्यसमा चासो लिनुपर्ने बेला आएको हो कि सम्बन्धित सरकारी निकायसँगको समन्वय गर्दै त्यस्तो यहाँलाई लाग्छ? वास्तवमा यो त गर्नुपर्ने हो यो राम्रो कुरा हो होइन तर हामीले नै अब त्यसरी निर्देशन या यस्तो गर भनेर समय सीमा तोक्नभन्दा पनि यो त के भने राष्ट्रिय स्तरमै गर्नुपर्ने कुरा हो। त्यस कारणले नेपाल सरकारको सम्बन्धित निकायले चाहिँ यसमा ध्यान पुर्याएको छ र यो कुरा चाहिँ निकट भविष्यमै होला भन्ने हामीले हाम्रो चाहिँ अपेक्षा छ। हस् धन्यवाद धन्यवाद। दर्शकबिन्द अब फेरि प्रसङ्ग जोडौँ ब्याङ्क तथा वित्तीय संस्थाहरूकै र खास गरी यी ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्ना कार्यालय राख्ने जुन
भवनहरू छन् ती भूकम्पीय दृष्टिकोणले कति सुरक्षित छन् र त्यसमा कतिको सावधानी अप्नाएका छन् यी ब्याङ्क तथा वित्तीय संस्थाहरूले र उनीहरूले आफ्ना कार्यालय राख्ने भवनहरू भूकम्प प्रतिरोधात्मक बनाउनु पर्ने बाध्यकारी नियम छ या छैन यसै प्रसङ्गलाई जोड्दैछौँ भवन निर्माण विभागका महानिर्देशक महेन्द्र सुब्बासँग गरिएको यो कुराकानी मार्फत डाक्टर स्वागत छ कार्यक्रममा थ्याङ्क यू धन्यवाद करिब एक दशक भइसक्यो हाम्रो यो भवन निर्माण संहिता आइसकेको यहाँनिर मैले जोड्न खोजेको ब्याङ्क तथा वित्तीय संस्थाहरूका कार्यालय रहने भवनहरू जुन छन् त्यस्ता ब्याङ्क तथा वित्तीय संस्थाहरूका कार्यालय रहने भवनहरू भूकम्प प्रतिरोधात्मक रहनुपर्छ भनेर छुट्टै कुनै प्रावधान छ या त्यही सामान्य संहिताभित्र भएका कुराहरूले नै त्यसलाई पनि समेट्छ के छ होइन त्यस्तो हाम्रो छुट्टै एक्सक्लुसिभ तपाईँको चाहिँ प्रोभिजनहरू छैन तर हाम्रो जुन अहिले नेपाल सरकारले यो इन्फ्याक्ट 2062 नै इन्फ्याक्ट यो कार्यान्वयनमा ल्याइरहेको छ राष्ट्रिय भवन संहिता विभिन्न स्पेसली नगरपालिकाहरू हाम्रा सबै नगरपालिकाहरू 58 नगरपालिकाहरू त्यस्तै हामीसँग 30 हाम्रा जिल्ला सदरमुकामहरू जुन नगरपालिका छैनन् त्यसमा पनि त्यो स्थानहरूमा पनि सदरमुकामहरूमा पनि र त्यो बाहेक करिब करिब 52-58 हाम्रा विभिन्न नगर उन्मुख गाविसहरूमा पनि राष्ट्रिय भवन संहिता कार्यान्वयन गर्ने नेपाल सरकारबाट राजपत्रमा सार्वजनिक सूचना प्रकाशन भइसकेको अवस्थाहरू छ त्यस कारण त्यो सूचनाहरू बमोजिम हामीले इन जेनरल सबै बिल्डिङहरू चाहे त्यो प्राइभेट होस् चाहे सरकारी संरचनाहरू होस् बिल्डिङ कोड राष्ट्रिय भवन संहितालाई हामीले कार्यान्वयन गर्नुपर्छ भने त्यो पब्लिक नोटिफिकेसन अनुसार नै यो भवन यो अहिले ब्याङ्क संरचनाहरू पनि पर्छन् वित्तीय संरचनाहरू पनि पर्छ यो प्राथमिकीकरण गर्न सकिन्न यी चाहिँ अत्यन्त संवेदनशील हुन् र बढी प्राथमिकता दिनपर्ने क्षेत्रहरू हुनै भवनभित्र पनि तपाईँले महत्त्वपूर्ण क्वेसन उठाइराख्नु भएको छ मलाई जहाँसम्म लाग्छ यो अति संवेदनशील भवनको हामीले कुरा गरिरहेका छौँ इनफ्याक्ट हाम्रा देशका भनौँ न इन्टायर इकोनोमीलाई नै यसले गभर्न पनि गर्छ ब्याङ्कहरू मार्फत त्यस कारण ब्याङ्कको जुन भवन संरचनाहरू हुन्छ त्यसमा यथेष्ट हामीले बिल्डिङ कोडको जुन प्रावधानहरू छ त्यसलाई हामीले मनन गर्नुपर्ने हुन्छ त्यसलाई कार्यान्वयन गर्नुपर्ने हुन्छ र डेफिनेटली मलाई के लाग्छ भनेर भन्दा स्पेसली इन जेनरल हामीले बिल्डिङ कोडको प्रोभिजन मार्फत नै यसलाई हामीले गभर्न गर्ने भए तापनि मोनिटरिङ पार्टमा अनुगमन पार्टमा हामीले विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ जस्तो मलाई लाग्छ अनुगमनलाई सजग गराउनको लागि अर्थात् त्यसको अग्रसरता लिनको लागि नेतृत्वदायी भूमिका त यो विभागले पनि लिन सक्छ नि होइन यो राष्ट्रिय भवन संहिताको कारणले नगरपालिकाहरूले नै गर्नुपर्ने हुन्छ यद्यपि तपाईँको चाहिँ हामीसँग त्यहाँनिर भवन निर्माण सुदृढीकरण व्यवस्था सुदृढीकरण समिति भन्ने छ हाम्रो हाम्रो शहरी विकास मन्त्रालयको सचिवजीको अध्यक्षतामा त्योद्वारा तपाईँको चाहिँ त्यो संस्थाद्वारा त्यो समितिद्वारा नगरपालिकाहरूले वेदर तपाईँको चाहिँ भवन संहिताहरू प्रपरली कार्यान्वयन गरिराखेको छ छैनन् भन्ने कुरोहरू त्यसले हेर्न सक्छ तर यहाँलाई चाहिँ के लाग्छ ब्याङ्क तथा वित्तीय संस्थाले एउटा संवेदनशील क्षेत्र अन्तर्गत राखेर यसलाई भूकम्प प्रतिरोधात्मक यिनीहरूका कार्यालयहरूलाई जति सक्दो छिटो बनाउन सके चाहिँ ठिक हुन्थ्यो भन्ने त यहाँलाई लाग्छ होला पक्कै पनि विदाउट डाउट यसमा शङ्का गरिराख्नुपर्ने कुरो नै छैन मैले अघि पनि भने देशको समग्र तपाईँको चाहिँ अर्थतन्त्र नै ब्याङ्कहरूद्वारा इनफ्याक्ट तपाईँको चाहिँ गभर्न हुने भएको हुनाले यो संरचनाहरू जुन ब्याङ्कीय अथवा ब्याङ्क अथवा वित्तीय यो हाम्रो संरचनाहरू छन् वित्तीय संस्थाका संरचनाहरू भवन संरचनाहरू छन् विदाउट डाउट यो संहिताद्वारा संहितालाई फलो गरेर निर्माण गरिनुपर्छ त्यसमा शङ्का नै छैन हामीले एडुकेट गरिराख्नु पर्यो भवन कार्यका भवन संहिताको उपदेयताहरू यसको महत्त्वहरू यसको कारणको पक्षबारे हामीले जानकारी गराइराख्नु पर्ने हुन्छ सम्भवतः यो क्लाइन्टहरूको क्रममा हामीले चाहिँ ब्याङ्कहरूलाई पनि हामीले समाहित गरेर उहाँहरूलाई पनि एडुकेट गर्न सक्यो भने आई थिङ्क इट विल बी वन्डरफुल हामी गर्छौँ यो बारेमा हस् त यहाँलाई धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू दर्शकवृन्द यही कुराकानीका साथ आजको सङ्कल्प कार्यक्रम यहीँ टुङ्गिन्छ र जाँदा जाँदै हामी यो निष्कर्ष निकाल्छौँ कि नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरूले तपाईँ हामीले राखेको निक्षेप र तपाईँ हाम्रो धन सम्पत्तिको सुरक्षाका लागि खास गरी भूकम्पीय सुरक्षालाई समेत ध्यानमा दिँदै केही नीतिगत प्रयासहरू पनि भएका छन् र कार्यगत अभ्यासहरू पनि भएका छन् यो सुरुवात राम्रो छ तर पर्याप्त छैन आशा गरौँ आगामी दिनमा यी सम्बन्धित सरकारवाला निकाय र संस्थाहरूले यो अभ्यासलाई अझ सशक्त बनाउनका लागि अघि बढ्नेछन् यसैका साथ आजको सङ्कल्प कार्यक्रम यहीँ सकिन्छ अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ आजलाई बिदा दिनुहोस् नमस्कार